सो मेरो हातमा आइसकेको छ CMF Phone 1। अब यो फोन चाहिँ एकदमै हाइपमा आएको छ किन भन्दाखेरि यसको जुन ब्याक प्यानल छ पछाडिको यो प्यानल चाहिँ निकालेर चेन्ज गरेर राख्न मिल्छ हैन अफिसियल प्यानलहरु पाउँछ प्लस एक्स्ट्रा एक्सेसरिजहरु पनि एड गर्न मिल्छ सो निकै इन्ट्रेस्टिङ छ। सो CMF Phone 1 चाहिँ अब यो हुन्छ नि CMF भन्ने ब्रान्डको हो र CMF ब्रान्ड चाहिँ नथिङ भन्ने ब्रान्डको एउटा सब ब्रान्ड हो है। सो नथिङ भन्ने ब्रान्ड चाहिँ खासमा OnePlus को को-फाउन्डर काल पेले चाहिँ खोलेको हो हैन अरु इन्भेस्टरहरुसँग मिलेर र नथिङ ब्रान्ड चाहिँ अलिकति युनिक छ किन भन्दाखेरि उनीहरुले फर्स्ट फोन नै हुन्छ एकदम युनिक डिजाइन निकालेको थियो LED लाइट्स ट्रान्सपेरेन्ट ब्याक कभरहरु भएको हैन र CMF पनि त्यसै गरी अलि युनिक नै छ र यो नथिङ भन्ने ब्रान्ड प्लस CMF चाहिँ नेपालमा अफिसियली CG ग्रुप चौधरी ग्रुपले चाहिँ लिएर आएको छ हैन। CMF ब्रान्डको चाहिँ फर्स्ट फोन CMF Phone 1 हो यो चाहिँ हैन र यसको प्राइस रहेको छ 36,999 त्यसैगरी 41,499। अब यो फोनको प्राइस इन्डियाको प्राइस हेरिकन चाहिँ नेपालमा एकदमै महँगो नै छ हैन तर यो फोन चाहिँ खासमा युरोपियन भेरिएन्ट भएको भएर युरोपियन प्राइससँग चाहिँ खासै त्यस्तो धेरै फरक छैन। सो यो प्राइसमा चाहिँ नेपालमा यो फोन किन्दा हुन्छ कि हुँदैन यो फोन चाहिँ कस्तो छ प्राइसमा म यो सबै कुरा भन्छु। लेट्स चेक इट आउट। आई एम अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेक लेक। अब यो फोनको डिजाइनको बारेमा त फर्स्टमै कुरा गर्नु पर्यो किन भन्दाखेरि यो फोनको मेन हाइप नै यसको डिजाइनको कारणले गर्दाखेरि थियो के। अब यो पछाडिपट्टि हेर्यो भने चाहिँ तपाईले यहाँ स्क्रुजहरु देख्न सक्नुहुन्छ हैन यहाँ तलपट्टि यो कर्डरमा डायल पनि छ हैन र हुन्छ नि यो चाहिँ खाली देखाउनको लागि मात्र यहाँ छैन के। यो चाहिँ खासमा तपाईले स्क्रुहरु अनलक गरेर यो डायल पनि फुल्ली अनलक गर्नु भयो भने चाहिँ यो पछाडिको यो ब्याक कभर निकाल्न मिल्छ र डिफरेन्ट कलरको अरु भेरिएन्टहरुको हुन्छ नि लाइक डिफरेन्ट कलरको चाहिँ चेन्ज गर्न मिल्छ के यो पछाडिको ब्याक कभर। अब हुन चाहिँ यो ब्याक कभर चाहिँ पोलिकार्बोनेटेड बनेको छ हैन सो त्यसले गर्दा त्यस्तो प्रिमियम फिल भने त्यसमा छैन तर फेरि यसरी हेर्दाखेरि भने चाहिँ हुन्छ नि त्यो इन्डस्ट्रियल ग्रेडको अलि राम्रै प्रिमियम नै देखिन्छ। सो अब हामीसँग भएको यो भेरिएन्ट चाहिँ हुन्छ नि ब्ल्याक कलरको छ तर तपाईले हुन्छ नि यो स्क्रुहरु अनलक गरेर चाहिँ डिफरेन्ट अरु हाल्न मिल्छ तर अहिलेको लागि नेपालमा यो सबै हुन्छ नि यो ब्याक कभरहरु अवेलेबल चाहिँ छैन र यो फोनमा चाहिँ के छ भन्दाखेरि यो पछाडिको ब्याक कभर अनुसार यसको फिनिशिङ पनि छुटे छुटे छ। सो यो ब्ल्याक कलरमा चाहिँ पोलिकार्बोनेट ब्याक नै हो हैन तर फेरि तपाईले अर्को ऑरेन्ज कलरको भेरिएन्ट पाउनुहुन्छ जसमा चाहिँ भिगन लेदर फेस छ हैन र यसरी नै चारवटा कलरहरु चाहिँ अहिलेको लागि अवेलेबल छ। त्यसैगरी अब यो डायलमा चाहिँ हुन्छ नि तपाईले डिफरेन्ट एक्सेसरिज चाहिँ एड गर्न मिल्छ के हैन यो अनलक गरेर जस्तै एउटा भनेको चाहिँ लेन यार्ड हाल्न मिल्छ यसमा त्यसैगरी अर्को भनेको फोन किक स्ट्यान्ड हाल्न मिल्छ र अर्को चाहिँ एउटा हुन्छ नि पछाडिपट्टि कार्ड होल्डर जस्तो पनि हाल्न मिल्छ के। हुन चाहिँ अब यो एक्सेसरिजहरु अहिले सबै नेपालमा चाहिँ आएको छैन तर बिस्तारै आउँछ भनेको छ प्लस जुन पछाडिको ब्याक कभरहरु छ त्यो पनि अहिले अफिसियली चाहिँ अवेलेबल छ तर जस बिस्तारै चाहिँ आउँछ त्यसकै कारणले गर्दा हामीले पनि टेस्ट चाहिँ गर्नु पाएको छैन। अब हामीसँग भएको यो ब्ल्याक कलरको भेरिएन्टमा चाहिँ जुन पोलिकार्बोनेटले बनेको छ त्यसमा चाहिँ हुन्छ नि यो फिङ्गरप्रिन्टको अलिकति ओइलहरु यो चाहिँ देखिन्छ हैन हुन्छ सर्टेन एंगलमा चाहिँ अलि धेरै देखिन्छ जस नोटिसेबल छ भनौं न तर एकदमै धेरै देखिने पनि हैन। त्यसैगरी अर्को एउटा कम्प्लेन भनेको चाहिँ के छ भने जस्तो यो ब्रान्डिङहरु छ जस्तो यहाँ CMF हुन्छ नि बाइ नथिङ लेखेको थियो त्यसैगरी यहाँ सर्टिफिकेसनहरु थियो त्यो चाहिँ हुन्छ नि बिस्तारै हामीले एक हप्ता जस्तो चलाउँदाखेरि नै यो अलिकति मेटिन थाल्छ के यो हेर्यो भने चाहिँ यहाँ यो मेटिएको जस्तो देखिन्छ है। त्यसैगरी अब यसमा हुन्छ नि अब यो ब्याक प्यानलको कुरा त भइहाल्यो अब कुरा गरौँ यसको पोर्ट्स एन्ड बटन्सहरुको। सो यसमा चाहिँ हामीले अलिकति उल्टो पाउँछौँ हैन सो आइफोन स्टाइल हो यतापट्टि चाहिँ पावर बटन भइहाल्यो भने अर्को साइडमा चाहिँ हामीले भोल्युम बटन पाउँछौँ हैन र यो बटनहरु क्वालिटी निकै राम्रो छ के लाइक स्विचेसहरुको क्वालिटी हुन्छ नि मेटलको यो प्राइसमा आई डोन्ट थिंक अरूले दिन्छ हैन प्लस बटनको विथ पनि राम्रो छ प्लस ट्याक्टाइल फिडब्याक छ जस निकै प्रिमियम फिल छ भनौं न बटन्सहरु। त्यसैगरी अब यसमा तलपट्टि चाहिँ हामीले यो चाहिँ हाइब्रिड सिम स्लट भयो सो डुअल सिम स्लट हो माइक्रो एसडी पनि सपोर्ट गर्छ। त्यसैगरी माइक USB टाइप सी अनि स्पिकर भयो र स्पिकर चाहिँ यसमा सिंगल स्पिकर मात्र हो स्टेरियो स्पिकर चाहिँ छैन। त्यसैगरी माथिपट्टि चाहिँ हामीले एउटा माइक मात्र पाउँछौँ अरु केही पनि छैन। त्यसैगरी यसमा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर हो तर पोजिसन चाहिँ अलिकति लो छ हल्का माथि भएको चाहिँ बेस्टै हुन्थ्यो। त्यसैगरी अब यो प्राइसमा लाइक स्टेरियो स्पिकर दिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब यो मोनो स्पिकर चाहिँ के छ भन्दाखेरि लाउड छ क्ल्यारिटी ठिकठाकै छ हैन नट द बेस्ट भनौं न। त्यसैगरी अब यसमा चाहिँ हुन्छ नि अर्को कुरा भनेको चाहिँ IP52 रेटिङ दिएको छ सो हल्का फुल्का फ्ल्यासेस र डस्टबाट चाहिँ बचाउँछ र फ्रन्टबाट हेर्दाखेरि पनि यो फोन चाहिँ राम्रो छ डिजाइन हैन लाइक होल पन्चहरु भइहाल्यो र जुन बेजल छ त्यो पनि मिनिमल छ जस ओभरअल बिल्ड डिजाइन चाहिँ ठिकै छ। अब डिस्प्ले चाहिँ यसको 6.7 इन्चको सुपर एमोलेड प्यानल हो हैन फुल एचडी प्लस भइहाल्यो 120 हर्ट्ज रिफ्रेश रेट पनि छ र क्वालिटी राम्रो छ एमोलेड प्यानलको जुन कलर्सहरु राम्रो छ। त्यसैगरी अब ओलेड प्यानल हुने बित्तिकै यसको कन्ट्रास्ट रेशियोहरु पनि राम्रो छ र ब्राइटनेस पनि आउटडोर्समा चलाउन खासै प्रब्लम छैन जस एक लेभलको कम्फर्ट चाहिँ यसले मेन्टेन गर्छ जस बाहिर पनि त्यस्तो हेर्न नसक्ने खाली चाहिँ छैन र ओभरअल जुन एक्सपिरियन्स छ गेम खेल्दाखेरि अथवा युट्युब भिडियोजहरु हेर्दाखेरि चाहिँ इन्जोयबल एक्सपिरियन्स नै हुन्छ है। अब त्यसैगरी यसमा चाहिँ हुन्छ नि अगाडिको मैले अघि नै भने बेजल्सहरु यसको राम्रै छ र रिफ्रेश रेट अप्टिमाइजेसन पनि एक्चुअली राम्रो छ किन भन्दाखेरि हुन्छ जस्तै अब हामीले स्ट्याटिक राख्दाखेरि यो 60 हर्जमै हुन्छ अनि फेरि टच अथवा स्क्रल गर्न थाल्ने बित्तिकै चाहिँ 120 हर्जमा जान्छ र मोस्ट एप्सहरुले चाहिँ 120 हर्ज रिफ्रेश रेट चाहिँ सपोर्ट गर्छ कि सो त्यो कारणले गर्दाखेरि चाहिँ फोन निकै स्मुथ फिल हुन्छ। अब परफर्मेन्सको लागि चाहिँ यसमा हामीले MediaTekको Dimensity 7300 चिपसेट पाउँछौँ र यो चाहिँ बेस भेरिएन्ट हो 8GB RAM 128GB स्टोरेज दिएको छ। अब यो चिपसेटको नाम सुन्दाखेरि चाहिँ हामीले 7200 भन्दा
चाहिँ यो बेटर जस्तो लाग्ला, तर त्यस्तो एक्सपेक्टेसन छ भने चाहिँ त्यो नराख्नुस्, किन भन्दाखेरि यो ओभरअलमा चाहिँ बेटर छैन। हुन चाहिँ यसमा फेरि दुईटा एक्स्ट्रा पर्फर्मेन्स कोर्सहरू चाहिँ दिएको छ। तर फेरि यो भन्दै हुन्छ नि 40,000 भन्दा मुनिको फोन्सहरुमा हेर्ने हो भने चाहिँ यो चिपसेट बेस्ट नै भन्दाखेरि हुन्छ। किनभने अब यसको कम्पिटिसन्सहरु हेर्ने हो भने चाहिँ Redmi Note 13 Pro छ, जसमा चाहिँ G99 Ultra छ MediaTekको। त्यसैगरी अर्को भने चाहिँ यो भन्दा अलि बेटर Narzo 70 Pro मा चाहिँ हामीले MediaTekको 7050 भन्ने चिपसेट पाउँछौँ। तर यो फोन्सहरु भन्दा चाहिँ CMF Phone 1 कै पर्फर्मेन्स चाहिँ बेटर छ, हुन त यो अलिकति एक्सपेन्सिभ पनि छ। र यो फोन चाहिँ ओभरअल हुन्छ नि जुन हामीले नर्मल नेभिगेसन देखि लिएर एप खोल्नेहरु हुन्छ नि, र सबै कुरामा चाहिँ एकदमै स्मुथ छ, एकदमै फास्टै फिल हुन्छ। सो ओभरअल एक्सपिरियन्स जुन हामीले नर्मल टास्कहरु गर्दाखेरि चाहिँ दामी नै छ यसको। अब मिड रेन्ज चिपसेटहरुमा चाहिँ अलि हेभी गेमिङ गरेपछि थाहा हुन्छ यसको पर्फर्मेन्स कस्तो छ भनेर, र MediaTek Dimensity 7300 मा चाहिँ राम्रै छ। सो मैले PUBG मोबाइल चाहिँ टेस्ट गरेँ यसमा, त्यसमा चाहिँ फ्रेम रेट एक्सट्रिमसम्म जान मिल्छ ग्राफिक्स स्मुथमा राखेर, र गेम प्ले चाहिँ एकदमै स्मुथ छ, र जाइरोस्कोप पनि यसमा चाहिँ एकदमै राम्रोसँग काम गर्छ। स्टेडी 60 FPS को एभरेज गेम प्ले थियो, र मैले फुल गेम खेलेँ, त्यस्तो नोटिसेबल गर्ने बिगाड्ने ल्याग फ्रेम ड्रपहरु चाहिँ क्याबिन नोटिस भएन। तर एउटा मिस भएको फिचर भनेको चाहिँ यसमा स्टिरियो स्पिकर हो। यदि डुअल स्पिकर भइदियो भने चाहिँ PUBG बिना एयरफोन खेल्न नि मजा आउँथ्यो। त्यस्तै अर्को हेभी गेम भनेको यसमा गेन्सन इम्प्याक्ट ट्राई गरेँ, यसमा चाहिँ डिफल्ट लोएस्ट नै थियो। मैले टेस्ट गर्दा ग्राफिक्स लोमा राखेर FPS 60 लिमिटमा सेट गरेँ, र यो सेटिङमा चाहिँ एभरेज 51 FPS आएको थियो। बेला बेला 60 FPS मा पनि गइरहेको थियो भने बेला बेला अराउन्ड 40 FPS नै भएको थियो। तर गेम रेस्पोन्सिभ छ, स्मुथ छ, जे होस् गेमको लागि नि निकै राम्रो छ। तर फेरि यो फोन तातिन चाहिँ तातिँदो रहेछ हैन, र हामीले अब यो गेमिङ टेस्ट गरिसकेपछि स्पेशली यसको टप पार्ट र पहाडी भन्दा नि अगाडि पार्ट चाहिँ धेरै हिट हुँदो रहेछ, र हामीले टेस्ट गर्दाखेरि चाहिँ थर्मोमिटरबाट 45 डिग्री सेल्सियस चाहिँ नोटिस गरेको छ। अब क्यामेरा चाहिँ यसमा पहाडीपट्टि हामीले 50 मेगापिक्सलको मेन क्यामेरा पाउँछौँ, त्यसो भने अर्को सेन्सर चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर हो। तर फेरि यो प्राइसमा अल्ट्रा वाइड एंगल सेन्सर दिएको छ, जुन चाहिँ CMF Phone 1 को वान अफ द वीक पोइन्ट हो। अब मेन क्यामेरा कुरा गर्दा यसमा चाहिँ दुईटा मोड चुज गर्न मिल्छ, नेचुरल र भिभिड मोड। भिभिड मोडले चाहिँ AI को हेल्पले पिक्चरको कलर्सहरु अलि भाइब्रेन्ट बनाउँछ, तर मैले दुईटैबाट फोटो खिच्दा त्यस्तो ठुलो डिफरेन्स चाहिँ खासै पाइन। भिभिड मोडमा येलो लाइट चाहिँ अलि बुस्ट चाहिँ गरेको हुन्छ। अब डिफल्टमा नेचुरल मोड नै हुन्छ, त्यसैले मैले चाहिँ प्रायः सबै फोटोजहरु नेचुरल मोड नै क्लिक गरेको छु। अब फोटोजहरु हेर्दा चाहिँ सुरुमा नोटिस हुने कुरा भनेको कलर। अब यसको कलर्स नेचुरल चाहिँ छैन, तर मलाई लुक चाहिँ मनपर्छ। CMF Phone 1 को फोटोहरुको कलर कस्तो सिनेमेटिक लाग्यो मलाई, अलिकति वार्म लुक, प्लिजिङ कलर्सहरु, जे होस् कलर्स चाहिँ राम्रो छ। तर मलाई अघि भनिहाले नेचुरल चाहिँ देख्दैन, आँखाले देखेको कलरसँग म्याच नहोला, तर फोटोग्राफरहरुले हल्का ट्विक गरेपछि निस्किने फोटो जस्तो चाहिँ देखिन्छ। अब डिटेलहरुको कुरा गर्दा डिटेल नि राम्रो छ, ओभर शार्पहरु देखिदैन, जुम गर्दा चाहिँ अलि शार्पनेस पुग्दैन, तर डाइनामिक रेन्ज कन्ट्रास्ट रेशियोहरु चाहिँ राम्रो छ। अब पोर्ट्रेट मोडमा सब्जेक्ट सेपरेसन चाहिँ राम्रो छ, बेला बेला अलि एजहरु राम्रोसँग चाहिँ छुटिदैन, र फेस टोनहरु पनि राम्रो छ। अलि कम्प्लेक्स लाइटिङमा चाहिँ बेला बेला इन्कन्सिस्टेन्ट एक्सपोजर चाहिँ हुन्छ, तर बेला बेला एकदम अँध्यारो चाहिँ आउँछ, तर राम्रो लाइटिङमा चाहिँ फोटोहरु राम्रै आउँछ। अब नाइट मोडमा चाहिँ यसमा अटोमेटिकली अन हुन्छ नाइट एडिट गर्ने बित्तिकै, र नाइट फोटोजहरु चाहिँ ठिकै छ, डिटेलहरु राम्रै सेभ हुन्छ, र त्यस्तो धेरै नोइज पनि छैन, अलि सफ्ट चाहिँ छ, आफ्नै हल्का नपुगे जस्तो देखिन्छ। अब अगाडिपट्टि यसको फ्रन्ट क्यामेरा चाहिँ फेस टोनहरु प्लिजिङ देखिन्छ, फेसहरु स्मुथ बनाउँछ है, सेल्फिजहरु चाहिँ तर ओभरअल राम्रै छ, र क्यामेरा नजिक हुँदासम्म चाहिँ डिटेलहरु राम्रै आउँछ, तर अलि टाढाको फेसहरु चाहिँ मडी देखिन्छ, डिटेलहरु खासै देखिदैन। तर पनि ओभरअलमा चाहिँ सेल्फिज फोटोजहरु राम्रै छ। अब भिडियो कुरामा चाहिँ CMF Phone 1 ले 4K 30 FPS भिडियोहरु चाहिँ खिच्न सक्छ हैन, तर फेरि यसमा OIS चाहिँ छैन, तर EIS ले चाहिँ मजाले काम गर्छ, र यसको ओभरअल जुन भिडियो क्वालिटी छ त्यो चाहिँ निकै राम्रो छ, जुन डाइनामिक रेन्जदेखि लिएर एक्सपोजर, डिटेल, शार्पनेसहरु चाहिँ सबै इम्प्रेसिभ नै छ। अब ब्याट्री चाहिँ यो फोनमा हामीले 5000 mAh पाउँछौँ, र ब्याट्री लाइफ चाहिँ यसको राम्रै छ। मैले चाहिँ चलाउँदाखेरि 6.5 घण्टा जस्तो स्क्रिन अन टाइम पाएको थिएँ, जसमा चाहिँ मैले YouTube, Chrome र Instagram चाहिँ धेरै चलाएको थिएँ, प्लस एक गेम चाहिँ PUBG पनि खेलेको थिएँ। र यसको चार्जिङ चाहिँ 33 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ यसले हैन, तर बक्समा चार्जर आउँदैन। तर अब यो फेरि फास्टेस्ट चाहिँ भन्न मिल्दैन, किनभने यो प्राइसमा चाहिँ हामीले यो भन्दा धेरै फास्ट चार्जरहरु चाहिँ पाउँछौँ, र यसको चार्जिङ टाइम भनेको चाहिँ 1.5 घण्टा भित्र चाहिँ चार्ज हुन्छ। अब OS पनि CMF Phone मा चाहिँ एकदमै स्ट्रङ छ हैन, सो यसमा चाहिँ हामीले आउट अफ द बक्स Android 14 पाउँछौँ विथ नथिङ OS 2.6, र OS मा चाहिँ निकै राम्रो टाइम स्पेन्ड गरेको देखिन्छ हैन CMF ले चाहिँ, के भन्दाखेरि निकै स्मुथ छ, र चलाउँदाखेरि एकदम त्यो बगेको छ, चलाउन एकदम आनन्दको फिल आउँछ फोन चलाउँदाखेरि नै हैन। र यसमा चाहिँ सानो सानो कुरामा निकै राम्ररी चाहिँ ध्यान पुराएको छ, त्यही भएर फोन चलाउन मजा आउँछ। फर एक्जाम्पल जस्तो वेकअप गर्दाखेरि जुन एनिमेसन छ हैन, अर्को चार्ज गर्दाखेरि र हुन्छ नि फोन अनलक गर्दाखेरि जुन एनिमेसन्सहरु छ निकै राम्रो स्मुथ छ के। अब फेरि एउटा कुरा चाहिँ भनिहाल्छु, यसमा भाइब्रेसन मोडल चाहिँ त्यति राम्रो छैन, सो त्यसले गर्दाखेरि त्यो प्रिसाइज ह्याप्टिक फिडब्याक चाहिँ हामीले पाउँदैनौँ, जसले गर्दा अलि चिप फिल चाहिँ हुन्छ। अब यसमा जुन नोटिफिकेसन प्यानल छ त्यो हेर्यो भने चाहिँ यो ठ्याक्कै हुन्छ नि हाम्रो पिक्सल जस्तो छ हैन, तर यसमा चाहिँ यो डबल स्क्रल गर्नुपर्छ कि फेरि ब्राइटनेस स्लाइडरको लागि चाहिँ, सो त्यो चाहिँ इम्प्रुभ गरेर भए सिंगल स्वाइपमै भएको भए स्यामसङ जस्तो त्यो चाहिँ बेटर हुन्थ्यो। प्लस जुन यसको स्मुथ एनिमेसन छ कि लाइक निकै स्मुथ फिल हुन्छ कि यो स्लाइडर पनि। अब त्यसै गरी यसमा जुन हाम्रो ब्लोटर्सको कुरा गर्ने हुन्छ, खासै केही पनि ब्लोटर्सहरु चाहिँ छैन, एकदमै बेसिक जुन चाहिँ हामीले
हामीले बेयरबोन चाहिने एपहरू मात्रै पाउँछौँ होइन, जुन चाहिँ गुगलको। प्लस यति छ कि यसमा आफ्नो आफ्नै ग्यालेरी एप पनि छैन कि, गुगल फोटोज नै युज गर्छ। एटलिस्ट ग्यालेरी एप भइदियो भने चाहिँ बेटर हुन्थ्यो। अब एक्स्ट्रा एप भनेको चाहिँ यो नथिङ एक्स भन्ने छ, जसबाट चाहिँ एयरबड्सहरू कन्ट्रोल गर्ने यताउता हो, नत्र यो बाहेक एक्स्ट्रा एप चाहिँ खासै अरू केही पनि छैन। र नथिङ ओएसमा अर्को राम्रो कुरा भनेको चाहिँ यसको विजेट्सहरू चाहिँ निकै राम्रो छ कि, लाइक दामी दामी डिजाइनको छ होइन। त्यसै गरी हुन्छ नि इन्टरेक्टिभ विजेट्सहरू हामीले पाउँछौँ र आफूलाई मन लागेको अनुसार मजाले कस्टमाइज गर्न मिल्छ। प्लस यसमा चाहिँ वालपेपर पनि एआईबाट चाहिँ हामीले जेनेरेट गर्न मिल्छ। र अर्को दामी कुरा भनेको चाहिँ नथिङको आइकन प्याकहरू। सो यहाँ हेऱ्यो भने चाहिँ हामीले चाहिँ टन्नै आइकन्सहरू पाउँछौँ होइन, आइकन प्याकहरू कस्टमाइज गर्न मिल्छ। प्लस नथिङकै आफ्नो आइकन्सहरू पनि दिएको छ यहाँ होइन। र यसमा चाहिँ के छ भने होम स्क्रिनमा मात्र पनि यो आइकन प्याकहरू चाहिँ अप्लाई गर्न मिल्छ। र त्यति मात्र नभएर अब आफूलाई थर्ड पार्टी चाहिएको छ भने थर्ड पार्टी एप पनि यहाँबाट हामीले चाहिँ यसरी हाल्नु मिल्छ है, थर्ड पार्टी आइकन एपहरू। सो यो कुरा चाहिँ निकै राम्रो छ नथिङको। अब सफ्टवेयर अपडेटहरूको कुरामा चाहिँ CMF-ले चाहिँ 2 वर्षको OS एन्ड्रोइड अपग्रेड, त्यसै गरी 3 वर्षको चाहिँ OS सेक्युरिटी प्याचेज अपडेट्सहरू चाहिँ प्रोभाइड गर्छ भनेको छ। हुन चाहिँ यो अलिक कमै हो यो प्राइस रेन्जको लागि, किन भन्दाखेरि स्यामसङको हेर्ने भने त आजकल हुन्छ नि 25-30 हजारको रेन्जमै स्यामसङले 4 वर्षको दिन्छ। त्यसै गरी अब 20 हजारको फोनले पनि आजकल चाहिँ 2 वर्ष जस्तोको प्रमिस गरिरहेको छ होइन। सो एटलिस्ट CMF-ले चाहिँ 4 वर्ष जस्तो दिएको भए चाहिँ अलिक बेटर हुन्छ, फ्युचर प्रुफ हुन्थ्यो भनौँ न। सो CMF फोन 1 चाहिँ एउटा राम्रो फोन हो होइन, तर यसमा इस्यु एउटा के छ भन्दाखेरि यो चाहिँ इन्डियाको प्राइसभन्दा एकदमै धेरै महँगो छ नेपालमा चाहिँ होइन। तर फेरि यो प्राइस रेन्जमा त्यस्तो दामी कम्पिटिसनहरू पनि छैन कि। अब नजिकैको फोन्सहरू हेर्ने भने Redmi Note 13 Pro र अर्को भनेको चाहिँ Narzo 70 Pro जुन चाहिँ यो CMF फोन 1 भन्दा सस्तो छ। तर फेरि यसको पर्फर्मेन्स हेर्ने भने चाहिँ CMF फोन 1 को पर्फर्मेन्स धेरै नै राम्रो छ। र अहिले चाहिँ यो प्राइस रेन्जमा अर्को एउटा एकदमै दामी फोन छ OnePlus Nord CE3। अब यो लन्च हुँदाखेरि चाहिँ 53,999 मा लन्च भएको थियो, तर अहिले चाहिँ एकदमै दामी डिस्काउन्टमा छ 36,999 मा। र यो प्राइस रेन्जमा त यो बेस्टै फोन भन्दाखेरि हुन्छ होइन। तर फेरि यसमा एउटा इस्यु भनेको चाहिँ यसमा अब एन्ड्रोइड 15 सम्म मात्र अपडेट आउँछ। अब फेरि CMF फोन 1 मा कमजोरी नभएको नि, यसमा चाहिँ अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ मिसिङ छ। त्यसैगरी अर्को भनेको चाहिँ यसमा मोनो स्पिकर छ, डुअल स्पिकर चाहिँ दिनुपर्ने हो यो प्राइस रेन्जमा। र अर्को भनेको चाहिँ जुन यसको ब्याक कभर छ त्यो चाहिँ अलिक चिप फिल भयो, हुन त अब इन्टरचेन्जेबल चाहिँ छ, तर फेरि यो जुन लेटरिङ्सहरू छ त्यो चाहिँ चाँडै मेटिने जस्तो भइसक्यो 1 हप्ताको युजेजमा है। तर होइन, फेरि तपाईँलाई चाहिँ CMF फोन 1 को त्यो युनिकनेस चाहिन्छ होइन, इन्टरचेन्जेबल ब्याक चाहिन्छ र नथिङ OS को एक्सपिरियन्स चाहिन्छ भने चाहिँ CMF फोन 1 नै लिँदा हुन्छ। प्लस यसमा चाहिँ हामीले एन्ड्रोइड 16 सम्मको अपग्रेड पनि पाउँछौँ। टेक लेग